सम्माननीय सभामुख ज्यू, नीति तथा कार्यक्रम को बुधा 65 देखि बुधा 69 सम्म सांस्कृतिक संपदा को संरक्षण को विषय समेटेको छ। तर कला संस्कृति संपदा को लागि नै चिनिने ललितपुर को सांस्कृतिक धरोहर भने राज्य को आँखा परेन छ। आँखा परोस् पनि कसरी, 72 साल को भूकंप पछि पुनर्निर्माण को कार्य सकियो भनेर पुनर्निर्माण प्राधिकरण समेत विघटन भइसक्यो। तर बुङमती को रातो मछिनोनाथ र खोकना को रुद्रायणी मंदिर भने 8 वर्षदेखि पुनर्निर्माण कुर्दा कुर्दै जीर्ण भइसके। सरकारकै हाम्रो संपदा राम्रो संपदा र पर्यटन गन्तव्य विस्तार तथा पहिचान कार्यक्रम अन्तर्गत यो मन्दिरहरूलाई तत्कालै पुनर्निर्माण सम्पन्न हुने गरी आगामी वर्षको आर्थिक वर्षमा बजेट विनियोजन गरियोस् र रातो मछिनोनाथ जात्रा, 12 वर्षीय जात्रा, भुटो जात्रालाई तत्कालै विश्व सम्पदा सूचीमा संलग्न गराउने राष्ट्र गौरवको विषयलाई अगाडि बढाइयोस्। धन्यवाद।